दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। ओलीले मध्यरातमा प्रधान न्यायाधीशलाई भेटेका हुन्। बाबुरामले गरे यस्तो आशंका। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले खिलराज रेग्मी प्रकरण दोहोर्याउन खोजेको संकेत छ। मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत नेता भट्टराईले ओलीले खिलराज रेग्मी प्रकरण दोहोर्याएर संविधान र लोकतन्त्र मास्न खोजेको भन्दै आलोचना गरेका हुन्। प्रधान न्यायाधीशलाई प्रमले मध्यरातमा निवास बोलाउने, विदेशी दूतले पटक पटक भेट्ने आदि समाचार हल्ला लोकतन्त्रका लागि शुभ संकेत होइन। नेता भट्टराईले ट्विटमा लेखेका छन्, खिलराज रेग्मी प्रकरण अन्तरिम संविधान कालले अपवाद हो, यो नियम नजिर बन्न सक्दैन। राज्यका प्रमुख अङ्ग धुजा पारेर संविधान लोकतन्त्र मास्न खेल पूरा नहोस्। पहिलो संविधान सभा असफल भएपछि दलहरूले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार गठन गरेका थिए। रेग्मी अध्यक्ष रहेको मन्त्री परिषदले 59 सालमा संविधान सभाको दोस्रो चुनाव गरेका थिए। ओलीले दोस्रो पटक संसद विघटन गरेर चुनावको मिति समेत घोषणा गरिसकेका छन्। तर ओलीको यो कदमको चौतर्फी विरोध भइरहेको छ। सबै प्रमुख राजनीतिक दल सहित प्रधानमन्त्री ओली अध्यक्ष रहेको एमालेको माधव नेपाल खेमा समेत प्रधानमन्त्रीको यो कदमको विरुद्धमा उभिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। 50 वर्ष अघि कम्युनिस्ट एकता अभियानमा पुनः विराम। 5-10 अघि कम्युनिस्ट आन्दोलन एकीकृत तथा अभियान सुरु भएको थियो, जस अनुसार 2032 सालमा अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेस केन्द्र गठन गरिएको थियो। कोअर्डिनेस केन्द्रमा झापा विद्रोहका नेताहरू सीपी मौनली र मुकुन्द नेउपाने बैंकको जागिर छोडेर राजनीतिमा आएका, माधव कुमार नेपाल इलाममा रहेका जलनाथ खनाल धनुषामा सक्रिय ईश्वर पोखरेल अनि प्रदीप नेपाल सहभागी थिए। जति बेला केपी शर्मा ओली र महेन्द्र चन्द्र अधिकारीहरू भने जेलमा थिए। केन्द्रमा पछि मुक्ति मोर्चा समूहबाट जीवराज आश्रितको नेतृत्वमा माधव गौतम मदन भण्डारी सहितको समूह मिसिन आएको थियो। समय समयमा केही नेता लाखा पाखा लागे पनि कोअर्डिनेसनको केन्द्रमा प्रमुख नेताहरूको समूह नेकपा एमालेमै थियो। तर सोमबार एमालेको स्थायी कमिटीले माधव कुमार नेपाल र झलनाथ खनाल समूहलाई कारबाही गरेसँगै 40 वर्ष पुरानो विरासत छिन्न भित्र भएको छ। कोअर्डिनेसन केन्द्रका सबै प्रमुख नेता अनेक समूह र पार्टीमा तीत र वित्र भएका छन्। झापा विद्रोह र कोअर्डिनेस केन्द्रका प्रमुख पात्र मध्ये सीपी मौनाले 2074 र अशोक राई 2068 सालमा एमालेबाट अलगिएका थिए। भारतको नक्सावादी आन्दोलनबाट प्रभावित कोअर्डिनेसन केन्द्रबाटै 2034 सालमा नेकपा माले बन्यो। भारतमा पनि अखिल भारत क्रान्तिकारी कोअर्डिनेसन केन्द्र नेकपा एमाले बनेको थियो। सुरुवात केही समय बाहेक ओडिसन केन्द्र र मालेको नेतृत्व सीपी मैनालीले गरे। 2029 सालमा मैनाली कारबाहीमा परेपछि झलनाथ खनाल पार्टीको नेतृत्वमा आए। पञ्चायत कालभर दोस्रो नेता माधव नेपाल रहे। पञ्चायती व्यवस्था अन्त्य हुनु केही महिना अघि भएको चौथो महाधिवेशनबाट मदन भण्डारी महासचिव बने। यस बीचमा पञ्चायत कालभर विद्यार्थीमा टङ्क कार्की, किसानतर्फ अमृत बोहरा र मजदुर संगठन विस्तारमा सुरेश शर्माको प्रमुख भूमिका रह्यो। 24 वर्षको जेल जीवनपछि केपी ओली 2074 सालमा पार्टीको केन्द्रीय कमिटीमा आएका थिए। त्यसपछि पार्टीमा उनको प्रभाव निरन्तर रह्यो। बहुदलीय आएपछि सो समूहले सशस्त्र विद्रोहको नीति छाड्यो र बहुदलीय प्रणाली अपनायो। 2074 सालमा नेकपा मार्क्सवादीसँग एकीकरण गरेपछि नेकपा एमाले बन्यो। 2040 जेठमा महासचिव भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको निधनपछि नेपाल महासचिव बने। 2064 सालमा महाकालीन सन्धिका विषयमा एमाले विभाजन भयो। वामदेव गौतम र सीपी मैनालीको नेकपा माले बनाउँदा पनि कोअर्डिनेसन केन्द्रका धेरै नेता एमालेमै थिए। त्यसपछि पहिलो संविधान सभा विघटन भए लगत्तै असन्तुष्ट जनजाति नेताले एमाले छाडे। त्यही क्रममा कोअर्डिनेसन केन्द्रबाट जोडिएका अशोक राई बाहिरिए। 2064 सालमा पहिलो संविधान सभा निर्वाचनसम्म एमाले तेस्रो स्थानमा पुग्दा नेपाल नै पार्टी प्रमुख रहे। त्यसपछि झलनाथ खनाल महासचिव बनेर 8औं महाधिवेशनमा एमाले बहुदलीय प्रणालीमा गयो। पहिलो अध्यक्ष खनाल बने। 5 वर्षपछि भएको महाधिवेशनमा नेपाललाई हराउँदै ओली एमालेको अध्यक्ष बने। त्यसअघि उनले संसदीय दलको चुनावमा वामदेव गौतम साथ लिएर तत्कालीन अध्यक्ष झलनाथ खनाललाई हराएका थिए। 2066 सालमा नेता नेपाल प्रधानमन्त्री बन्दा उनलाई ओलीले
साथ दिएका थिए। तर 9औं महाधिवेशनपछि ओली र नेपालबीच प्रतिस्पर्धा बढ्दै गयो, जसको असर एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेकपा भित्र पनि देखियो। 13 महिना अघि सतहमा देखिएको नेकपा भित्रको अन्तर सङ्घर्षले झण्डै 2/3 बहुमत ल्याउन सफल प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गरेर चुनाव घोषणा गराए। फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलापछि नेकपा एमाले पुनः स्थापित भए। ओली नेपाल टकराव भने कम भएन, बरु बढ्दै गयो। अदालतद्वारा पुनः स्थापित एमालेको प्रारम्भिक बिन्दु मान्ने भने विषयमा विवाद सुरु भयो। गत फागुन 28 गते ओलीले आफू निकट केन्द्रीय सदस्यलाई मात्रै बोलाएर माओवादीबाट आफ्ना नेताहरूलाई केन्द्रीय कमिटीमा थप गरेपछि विवाद उत्कर्षमा पुगेको हो। त्यसयता अध्यक्ष ओलीले नेता नेपाल सहितका नेताहरूलाई कारबाही गरेका छन् भने नेपाल पक्षले पनि विपक्षी दलसँग मिलेर प्रधानमन्त्री ओली र उनी निकट प्रदेशका मुख्यमन्त्रीहरूलाई सत्याच्युत गर्न खोजेका छन्। कारबाही र विद्रोही जारी रहँदै गर्दा एमाले सङ्लो रहँदैन भन्ने अनुमान धेरैले गरिसकेका थिए। यसबीच नेता नेपालले एमालेमै नाममा देशभर छुट्टै संरचना बनाएका छन् भने आफू निकट युवा नेतालाई नयाँ दल दर्ता गर्न समेत लगाएका छन्। देशको प्रमुख राजनीतिक शक्तिका रूपमा स्थापित एमाले औपचारिक विभाजनको पर्खाइमा छँदैछ। त्यसभन्दा पनि कम्युनिस्ट आन्दोलन एकीकृत गर्न 40 वर्ष अघि सुरु अभियानमा पूर्ण विराममा लाग्दैन। यसै गरी आउनु सब अर्को न्युजतर्फ लागौं। एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक बस्दैछ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संघीय दलको बैठक बोलाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको भोलिपल्ट बस्न लागेको संसदीय दलको बैठकलाई चासोका साथ हेरिएको छ। आन्तरिक मामिला तथा कानुनी मन्त्री समेत रहेका संसदीय दलका नेता प्रकाश बहादुर शाहले मंगलबार संसदीय दलको बैठक बोलाएका हुन्। एमालेका प्रदेश सभा सदस्य अमर बहादुर साउदले संसदीय दलको बैठक बस्न लागेको जानकारी दिए। संसदीय दलको नेताज्यूले आज बैठक बोलाउनु भएको छ। अहिले प्रदेश सभामा रहेको संसदीय दलको कार्यालयमा माननीय ज्यूहरू आउने क्रम सुरु भएको छ। साउदले अनलाइन खबरसँग भने बैठकमा समसामयिक विषयमा छलफल हुने कार्यसूची छ। प्रदेश सभामा एमालेको तर्फबाट कुल 14 जना प्रदेश सभा सदस्य मध्ये नेपाल समूहका 28 जना र ओली समूहका 7 जना छन्। प्रदेश संसदीय दलको नेता शाह नेता भीम रावल निकट हुन्। उनले एमालेको केन्द्रीय कमिटीको निर्देशकको पालना गर्दै सरकारबाट फिर्ता हुने निर्णय गर्छन् वा नहुने त्यो भने हेर्न बाँकी छ। बहुमत प्रदेश सभा सदस्यले समर्थन गरेमा मुख्यमन्त्री त्रिलोचना भट्ट नेतृत्वको सरकार कायम रहनेछ। तर पार्टीको निर्देशन पालन नगरेमा प्रदेश सभा सदस्यहरूलाई कारबाही गर्ने चेतावनी एमालेको अर्को पक्षले दिँदै आएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता नेपाल सहितका 11 जना नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि पार्टी औपचारिक रूपमा विभाजनको दिशामा अघि बढेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रतिनिधि सभाका सभामुख अग्रि प्रसाद सापकोटाले संसद विघटन पछिको अवस्थाको बारेमा छलफल गर्न पूर्व सभा सन्मुखहरूसँग परामर्श गर्न भएका छन्। मंगलबार दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बोलाएको बैठकमा पूर्व सभा सन्मुखहरूसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न लागेको सभामुखमा प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिए। गत शुक्रबार राति राष्ट्रपति विद्यादेवी भण्डारले सरकारको सिफारिसमा प्रतिनिधि सभामा भङ्ग गरेर मध्यावधि चुनावको मिति घोषणा गरेपछि सभामुख सापकोटाले शीर्ष नेता एवं संविधानहरूसँग परामर्श गरी यो कदमको विरोध गरेका छन्। संसद विघटनको विरोध गर्दै 146 संसदले सोमबार सर्वोच्च अदालतमा मुद्दा समेत दायर गरिसकेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समूह ईदका 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका छन्। सोमबार बारुवाटारमा बसेको स्थायी कमिटी बैठकबाट वरिष्ठ नेताद्वारा जलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, पुराना नेता मुकुन्द्र नेउपाने सहित 11 जना निष्कासन गरिएका हुन्। निष्कासन गरिएका खनाल, नेपाल र नेउपाने एमाले धार निर्माणकै संस्थापक नेता हुन्। ओली भन्दा अघि खनाल र नेपालको एमालेको नेतृत्व गरेका थिए। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी हस्ताक्षर गरेको भन्दै ओलीले निष्कासनको निर्णय गरेका छन्। थप 12 जनालाई स्पष्टीकरण सोधिएको छ। 7 जेठमा संविधानको धारा 17 अनुसार देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा हस्ताक्षर गरेका गोकर्ण विष्ट, गणेश पहाडी, राज बहादुर बुढा र पवित्रा निरौला भने कारबाहीबाट बचे। देउवालाई प्रधानमन्त्री बनाउने निर्णयबाट पछि हटेकाले उनीहरूलाई कारबाही गरिएको छैन। तर 7 जेठमा हस्ताक्षर गरेकी कलिला खातुर भने अदालतमा रिट दायर गर्न गएपछि कारबाहीमा परेकी छन्। नेपाल समूहका बाँकी नेताहरू भने संसद
संसद पुनर्स्थापना र देउवालाई प्रधानमन्त्री बनाउने निर्णय अडिग रहेकाले कारबाही गरिएको ओली निकट नेताहरूले बताएका छन्। पार्टी निर्णय विपरीत जानुभएकाले उहाँहरूलाई कारबाही गर्ने निर्णय भएको हो। ओली निकट स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा भन्छन्। तर नेपाल समूहका नेताहरूले भने यो कारबाहीकै औचित्यमाथि प्रश्न उठाएका छन्। त्यो 28 फागुनको निर्णयकै निरन्तरता हो। कम्युनिस्ट आन्दोलन सिद्धाउने खेल रोक्न नचाहेको सन्देश पनि हो। माधव नेपाल निकट स्थायी कमिटी सदस्य बेदुराम भुषाल भन्छन्, एउटा गुटको भेलाबाट गरिएको निर्णय वैधानिक नभएकाले कारबाहीको औचित्य पनि नहुने भुषाल बताउँछन्। तर पार्टी एकताको सम्भावना भने कमजोर भए गएको दुवै समूहका नेताहरू सहमत छन्। त्यो तहमा पुगिसकेपछि अब पार्टी एकताको संभावना न्यून भएकै रूपमा बुझ्नु पर्ला, नेता विश्वकर्मा भन्छन्। प्राविधिक र कानुनी रूपमा एउटै पार्टीमा भए पनि गएको 4 पुसबाटै ओली र नेपाल समूह बीच विभाजन भइरहेको छ। प्रतिनिधि सभा विघटन गर्ने ओलीको निर्णयपछि साबिकको नेपाल कम्युनिस्ट पार्टी नेपक्का विभाजित हुँदा यी दुई समूह अलग भएको थियो। त्यस बेला पुष्पकमल दाहाल प्रचण्ड नेता नेपालले एउटा समूह अनि ओलीले अर्को समूहको नेतृत्व गर्थे। तर निर्वाचन आयोगले नेपक्का भिजाउन वैधता दिएन। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।